क्वेश्चन नंबर 18 साथी हो। यसमा रहेको छ ए बी एन्ड सी टुगेदर क्यान डु अ पिस अफ वर्क इन 6 days हैन। एबीसी कुनै काम तीनटै मिलेर 6 दिनमा गर्दो रहेछ भने ए एलोन क्यान डु इट इन 12 days हैन। एले एक्लै चाहिँ त्यो कामलाई 12 दिनमा गर्छ भने बी एलोन क्यान डु इट इन 18 days हैन। बीले चाहिँ त्यो कामलाई 18 दिनमा गर्छ। देन इन हाउ मेनी डेज विल सी एलोन क्यान डु इट। अब त्यसो भए सी चाहिँ एक्लै त्यो कामलाई कति दिनमा सकाउँछ भन्ने हामीले पत्ता लगाउनु छ। अब यहाँ हेरौँ साथी हो हैन। अब यसको चाहिँ ए प्लस बी प्लस सी हैन। सीले कति दिनमा सकाउँछ एउटा कामलाई 12 दिनमा। अनि त्यसपछि कुनै एउटा काम भनेछ यो हैन कि अब 60 वटा वा 30 वटा कुर्सी यताउता हैन। त्यो कुनै केही एउटा कार्य कसैले दिएछ जस्तो 10 वटा कार्टुन प्याक गर्नलाई हैन, केही एप्पल राखेर वा 20 वटा कार्टुन प्याक गर्नलाई त्यस्तो कुनै काम दिएछ हैन। यो तीनटै मिलेर 12 दिनमा सकायो भने एले चाहिँ त्यो काम चाहिँ एक्लै यो तीनटै मिलेर कति 6 दिनमा तीनटै मिलेर 6 दिनमा सकायो भने एले त्यो कामलाई 12 दिनमा सकाउँछ र बीले चाहिँ त्यो कामलाई 18 दिनमा सकाउँछ र सी को हामीलाई फाइन्ड गर्नु छ हैन। अब यो दुईटैको पहिला एलसीएम लिने। यो 6 है 6 days। अनि यो दुईटैको अब कुनै यस्तो अंक लिने यी सबलाई डिभिजिबल होस् के, त्यो अंकले सब नम्बरले डिभिजिबल होस्। 6 12 अनि 18 नभए यसरी एलसीएम लिए पनि हुन्छ। 2 3 जा 6 2 6 जा 12 अनि 2 9 जा 18 3 1 जा 3 3 2 जा 6 3 3 जा 9 3 2 जा 6 6 3 जा 18 18 18 2 जा 36 हैन। यो चाहिँ टोटल वर्क भयो। यति काम गर्नु छ टोटल वर्क। यो तीनटैले मिलेर यति काम गर्नु थियो हैन। अब 6 days हैन। एबीसी मिलाएर 6 days। अनि यसको एक दिनको इफिसिएन्सी के हो? इफिसिएन्सी पर डे। इफिसिएन्सी पर डे भनेको एक दिनको कार्य के, एक दिनको कार्य कति हो? अब 6 डेमा चाहिँ यसले 36 वटा काम सकायो भने एक दिनको यसको कार्य कति रहेछ? 6 6 जा 36 6 6 जा 36 हैन। अब 36 लाई 12 ले डिभाइड गर्दा 3 अनि 36 लाई 18 ले डिभाइड गर्दा 2। अब यति त थाहा भयो साथी हामीलाई। अब हामीलाई के निकाल्नु छ? सी को निकाल्नु छ हैन। यहाँ त सी को निकाल्नु छ। ए प्लस बी प्लस सी को इफिसिएन्सी कति हो एक दिनको? 6 days। अनि ए को चाहिँ 3 days इफिसिएन्सी है भनेको एक दिनको कार्य। अनि बी को चाहिँ 2 days। अब देयरफोर ए को निकाल्नु छ हामीलाई, सी को निकाल्नु छ। सी इक्वल टु ए प्लस बी प्लस सी हैन। ए प्लस बी प्लस सी सी इक्वल टु ए प्लस बी प्लस सी हैन माइनस ए प्लस बी गरे भने सी को निस्किन्छ। अब ए प्लस बी प्लस सी को 6 हो भने ए को चाहिँ 3 हो र बी को चाहिँ 2 हो। अब 6 माइनस 5 गरे भने 1 आउँछ। देयरफोर सी क्यान डु 1 वर्क इन 1 day हैन। अब टोटल कति वटा 36 छ हैन। देयरफोर सी क्यान डु 36 वर्क इन 36 डिवाइड बाई 1 इक्वल टू 36 days हैन। अब
थर्ड टाइप अफ प्रब्लम हेर्ने साथी हो। ए क्यान डु द वर्क इन 18 डेज होइन। ए भन्ने व्यक्तिले एउटा काम 18 दिनमा गर्छ भने बी क्यान डु द सेम वर्क इन 15 डेज। बी भन्ने व्यक्तिले त्यही काम 18 दिनमा गर्छ भने बी एलोन क्यान डु द वर्क फर 10 डेज। बीले त्यो काम चाहिँ 10 दिनसम्म गरे होइन एन्ड लेफ्ट द वर्क एन्ड त्यसपछि त्यसले काम छोडिदियो। इन हाउ मेनी डेज ए एलोन क्यान डु द रिमेनिङ वर्क। अब त्यो रिमेनिङ वर्क ए भन्ने व्यक्तिले कति दिनमा कम्प्लिट गर्छ भने समाप्त गर्छ भन्ने हामीले पत्ता लगाउनु छ साथी हो होइन। अब त्यो त्यसको लागि होइन ए क्यान डु वर्किङ फर 18 डेज। ए क्यान डु वर्क इन 18 डेज होइन। अनि बीले चाहिँ कति दिनमा 15 दिनमा सकाउँछ। अब पहिले जस्तै त अनि दुईटाको एलसिएम लिने अनि कुनै यस्तो अङ्क लिने, एलसिएम लिने वा कुनै यस्तो अङ्क लिने जुन अङ्कलाई दुईटाले डिभाइड जाओस्। अब 90 होइन। अब 18 90ले 18 मा डिभाइड गरे भने 5 होइन। 90लाई 15ले डिभाइड गरे भने 6 होइन। अब यो चाहिँ पर डे इफिसियन्सी हो, एक दिनको कार्य पर डे इफिसियन्सी। अनि यो चाहिँ टोटल वर्क हो। 90 यो चाहिँ 90 कुनै 90 चाहिँ काम थियो होइन। 90वटा काम थियो। 90वटा कुर्सी बनाउनु थियो जेसुकै होइन, वा टेबल बनाउनु थियो जेसुकै गर्नु थियो होइन। 90वटा कुर्सी बनाउनु थियो, त्यसको लागि 18 दिन लाग्छ भने यसले एक दिनमा कतिवटा कुर्सी बनाउँदै रहेछ 5वटा। अनि यसले 90वटा कुर्सी बनाउँछ, यसले 15 दिनमा 90वटा कुर्सी बनाएर दिन्छ भने एक दिनमा कतिवटा कुर्सी बनाउँछ यसले 6वटा होइन। अनि त्यसपछि हामीलाई चाहिँ के गर्नु छ, बी एलोन क्यान डु द सेम वर्क फर 10 डेज। अब एक दिनको बीको चाहिँ 6 हो। एक दिनमा बीले चाहिँ 6वटा कुर्सी बनाउँदो रहेछ भने अब 10 डेजमा त्यसले देयरफोर इन 10 डेज यति लेख्नु पर्दैन होइन, म बुझ्नलाई मात्र लेखिदिइरहेको छु। इन 10 डेज बी क्यान डु 10 into 6 60 वर्क होइन। 60 वर्क। अब 60वटा कुर्सी त बीले बनाइदियो होइन। इन 10 डेज बी क्यान डु 10 into 60 वर्क। अब 60वटा कुर्सी त बीले बनाए। अब रिमेनिङ काम चाहिँ रिमेनिङ कुर्सी बनाउन चाहिँ त्यसलाई कति रिमेनिङ रहेछ, रिमेनिङ चाहिँ बाँकी कुर्सी अब त्यसलाई कति बनाउनु पर्छ यसलाई भने 90 minus 60। यो चाहिँ 30 वर्क। रिमेनिङ वर्क इक्वल टु 90 minus 60। अब यसले चाहिँ एक दिनमा 5वटा बनाउँछ होइन। देयरफोर ए क्यान कम्प्लिट। म यो चाहिँ बुझ्नलाई मात्र यति राम्रो लेखिरहेको छु साथी हो, यति त लेख्नु पर्दैन। अब्जेक्टिभ क्वेसनमा कम्प्लिट 30 वर्क इन 30 डिभाइड बाई 5 होइन। कति हो 5 6 डेज। यही यसको एन्सर हो साथी हो। 6 डेज यसको एन्सर हो। यसको एन्सर। र क्वेसन नम्बर 10 मा हेरौँ साथी हो। यहाँ के लेखेको छ भने ए प्लस बी क्यान डु अ पिस अफ वर्क इन 12 डेज होइन। ए र बी मिलेर कुनै काम 12 दिनमा गर्छ भने दे वर्क टुगेदर फर 5 डेज। यो दुइटै मिलेर 12 दिनसम्म काम गर्यो। एन्ड आफ्टर द्याट ए एलोन फिनिस द रिमेनिङ वर्क इन 14 डेज होइन। के भन्छ 5 दिनसम्म यो ए प्लस बी मिलेर काम गर्यो र त्यसपछि चाहिँ ए चाहिँ एक्लै त्यो रिमेनिङ कामलाई बाँकी भएको
कामलाई चाहिँ 14 दिनमा समाप्त गर्यो। त्यसो भए ए एलोन क्यान फिनिश द वर्क। अब त्यसो भए एले चाहिँ एक्लै कति काम गर्यो भने त्यो हामीले पत्ता लगाउनु छ हैन। के भन्छ एले चाहिँ एक्लै त्यो काम चाहिँ कति दिनमा फिनिश गर्न सक्छ, त्यो सबै काम चाहिँ कति दिनमा फिनिश गर्न सक्थ्यो त्यो हामीले पत्ता लगाउनु छ। ए प्लस बी हैन, कति दिन, एउटा काम 12 दिनमा गर्छ। ट्वेल्भ डेज। ए प्लस बी 1 वर्क। एउटा काम 12 दिनमा गर्छ भने ए प्लस बीले एक दिनमा चाहिँ इन 1 डे ए प्लस बी क्यान डू 1/12 वर्क हैन। एक दिनमा ए प्लस बी मिलेर एउटा काम चाहिँ 12 दिनमा गर्छ भने एक दिनमा चाहिँ ए प्लस बी कतिवटा काम गर्छ, 1/12। जस्ट इन्भर्स हो, वर्क र डेज इन्भर्स हुन्छ साथी हो। त्यसैले यो दुईटै कति दिनसम्म काम गर्यो, 5 दिनसम्म। देयरफोर इन 5 डेज ए प्लस बी क्यान डू 5/12 वर्क हो कि हैन। एक दिनमा 1/12 वर्क गर्यो भने 5 मा 5/12 हुन्छ। अब रिमेनिङ वर्क कति हो साथी हो, REMAI रिमेनिङ वर्क। रिमेनिङ वर्क भनेको एउटा काम गर्नु थियो, त्यसमा 5/12 काम गर्यो हैन। अब रिमेनिङ वर्क चाहिँ 12, एलसीएम लिएपछि -5 डिभाइड बाइ 2 कति हुन्छ, 7, 7/12 हैन। 7/12 रिमेनिङ वर्क हो। त्यसो भए 7/12 काम चाहिँ देयरफोर ए एलोन क्यान डू 7/12 वर्क इन 14 डेज हैन, 14 डेज। त्यसो भए एउटा काम चाहिँ कति दिनमा गर्यो, देयरफोर ए कति दिनमा गर्छ भने पत्ता लगाउनु छ। उसले पुरै काम कति दिनमा गर्छ भने ए एलोन क्यान डू 1 वर्क इन 14 into 12 डिभाइड बाइ 7। जस्ट इन्भर्स भइहाल्छ हैन साथी। 7 1 7, 7 2 14 इज इक्वल टू 12 2 24 डेज। अब यति मैले लेखेको, त्यसैले अलि धेरै टाइम जस्तो लागे जस्तो हुन्छ हैन। अब एक्जाममा त तपाईँ अब यतिसम्म लेख्नुहुन्न, तपाईँलाई मैले बुझाउनलाई मात्र यहाँ यतिसम्म लेखिरहेको छु साथी हो। त्यसैले यसको 24 डेज हुन्छ। 24 डेज चाहिँ यसको चाहिँ ए हुन्छ, ए एन्सर। अब क्वेसन नम्बर 11 मा लागौं साथी हो। अब यहाँ क्वेसन के रहेछ साथी हो, ए क्यान डू अ पिस अफ वर्क इन 72 डेज हैन। एले कुनै कार्य चाहिँ 72 दिनमा गर्दो रहेछ भने बी क्यान डू इट इन 90 डेज। बीले चाहिँ त्यो कार्य चाहिँ 90 दिनमा गर्दो रहेछ। इफ दे वर्क टुगेदर फर 10 डेज, दुईटै मिलेर 10 दिनसम्म काम गर्यो, व्हाट पार्ट अफ द वर्क विल बी लेफ्ट। अब त्यहाँ बाँकी भएको काम कति हो त्यो हामीले पत्ता लगाउनु छ हैन। एको चाहिँ एले चाहिँ एउटा काम 72 दिनमा गर्छ, बीले त्यही काम 90 दिनमा गर्छ। अब यो दुईटैको एलसीएम कति हुन्छ साथी हो, एलसीएम लिने हो 72 90 236 245 9 4 जा 36 9 5 जा 45 अनि यहाँ के हुन्छ 5 4 जा 20 29 जा 180 182 जा 360 हैन 360 हुन्छ साथी हो।
यो चाहिँ टोटल वर्क हो। एउटा काम भने यो चाहिँ वन वर्क भने नि, यो चाहिँ वन वर्क हो, टोटल वर्क। अनि यसको त्यो पर डे इफिसियन्सी चाहिँ कति हो साथी हो? अब हैन 72 into 5 360, 360 लाई 70 डिभाइड गर्दा 5 आउँछ। अनि त्यसपछि अब 360 लाई 90 ले डिभाइड गर्दा 4 आउँछ हैन। यही यसको पर डे इफिसियन्सी हो। अब त्यसो भए के भन्न, पर डे इफिसियन्सी त निस्क्यो। अब दे वर्क टुगेदर फर 10 डेज। अब यसको टोटल इफिसियन्सी कति हो साथी हो? एक दिनमा यो दुईटै मिलेर कति काम गर्दो रहेछ भने 5 4 9, 9 वटा काम एक दिनमा गर्दो रहेछ। 9 वटा चेयर चाहिँ एक दिनमा बनाउँदो रहेछ। अब 5 4 9 9, अब यसलाई टोटल 360 चेयर बनाउनु छ हैन। अब उसले 9 वटा चेयर चाहिँ एक दिनमा बनाउँदो रहेछ भने उसले 10 दिनमा कतिवटा चेयर बनायो होला? अब इन 10 डेज। अब एक दिनमा चाहिँ 9 वटा, त 10 दिनमा त 10 दिनमा चाहिँ 9 into 10, 9 10 जा 90, 90 वटा चेयर बनायो होला हैन। एक दिनको इफिसियन्सी 9 रहेछ यो दुईटै मिलाएर। अब उसले 10 दिनसम्म काम गर्यो दुईटैले, 10 9 जा 90 हैन। अब which part of the work will be, what part of the work will be left हैन। अब therefore remaining work is equal to 360 minus 90 कति आयो साथी हो? 270। अब यसको चाहिँ हामीले केमा रेशियोमा निकाल्नु छ। त टोटल वर्क भनेको हामीसँग कति थियो? 360 हैन। रिमेनिङ वर्क कति हो? 270। अब कुनै चारवटा 1/4 यसको त्यो के भन्छ फ्र्याक्सनमा देखाउनु छ हामीलाई। अब फ्र्याक्सनमा देखाउनु पर्छ। अब ठुलो त मुनि हुन्छ, सानो माथि हुन्छ, त्यसैले टोटल वर्क चाहिँ मुनि लेखे। टोटल वर्क यो चाहिँ टोटल वर्क, अनि यो माथि रिमेनिङ वर्क यो। अब यो रिमेनिङ वर्क अब यो 0 0 क्यान्सल, 9 3 जा 27, 9 3 जा ठुलो अङ्कले एकैचोटि काटौँ, 9 4 जा 36 हैन। 3/4 रिमेनिङ फ्र्याक्सनमा हैन, फ्र्याक्सनमा भने त्यसैले फ्र्याक्सनमा निकाल्नु पर्यो हामीले। त्यसैले 3/4 यसको ए नम्बर एन्सर। यो ए प्लस बीले 10 दिनसम्म काम गरे हैन। त्यसैले 10 डेज, यो 10 डेज हो, 1 डे इफिसियन्सी हो। ए प्लस बी मिलेर 90 हैन। रिमेनिङ वर्क 360 minus 90 270, 270 हो यो रिमेनिङ वर्क। यो चाहिँ टोटल वर्क हैन। अनि उ जस्तो 1/4 पार्ट त 4 मध्ये एक पार्ट काम गरिसकेको हुन्छ। जस्तै यो 1/4 त 4 वटा काम छ, त्यसमा एउटा काम गरिसक्यो। त्यसैले यो टोटल 360 छ। अनि 360 मुनि लेख्ने, 360 टोटल काम, अनि 270 रिमेनिङ वर्क, अनि यो आउँछ यसको। यहाँ छ क्वेसन नम्बर 12 मा हेरौँ साथी हो। ए एन्ड बी क्यान टेक 15 डेज एन्ड 10 डेज रेस्पेक्टिभली हैन। ए ले 15 दिन लिन्छ अनि एउटा काम गर्नलाई, बी ले चाहिँ 10 डेज लिन्छ। टु कम्प्लिट द वर्क, पिस अफ वर्क, दे स्टार्टेड द वर्किङ टुगेदर। त्यो दुईटै एकसाथ काम गर्न थाले हैन। बट आफ्टर 2 डेज बी ह्याड टु लिभ। बीले 2 दिन काम गर्यो, त्यसपछि छोडिदियो ड्यू टु सम रिजन, केही समस्याको कारणले हैन। एन्ड द रिमेनिङ वर्क वाज कम्प्लिट बाई ए अलोन। बाँकी काम चाहिँ एले एक्लै गर्नु पर्यो। इन वाट टाइम वाज द होल वर्क कम्प्लिटेड। अब त्यो टोटल काम चाहिँ कति दिनमा फिनिस हुन्छ त्यो चाहिँ हामीलाई पत्ता लगाउनु छ। इन वाट टाइम द होल वर्क वाज कम्प्लिटेड। अब त्यो सबै काम चाहिँ कति दिनमा समाप्त भयो त्यो हामीलाई पत्ता लगाउनु छ। अब यहाँ हेरौँ साथी हो। यसले हैन एउटा काम चाहिँ कति दिनमा? 15 दिनमा बनाएको थियो हैन। बीले त्यही काम
चाहिँ कति दिनमा 10 दिनमा हैन। अब यो दुईटैको एलसीएम 30 हुन्छ हैन। कुनै यस्तो अंकले यसले पनि डिभाइड होस् यसले पनि डिभाइड होस्, डाइरेक्ट एलसीएम लिँदा पनि हुन्छ हैन। अब 30 छ हैन। अब 15 ले 30 लाई डिभाइड गर्दा 30 ले 15 ले 30 लाई डिभाइड गर्दा कति हुन्छ 2 अनि 30 लाई चाहिँ 10 ले डिभाइड गर्दा 3 हैन। यो पर डे इफिसिएन्सी हो। यो टोटल वर्क हो। टोटल वर्क यसले जस्तो 30 वटा कुर्सी बनाउनु छ यसले 15 दिनमा बनाउँछ, एक दिनमा यसले 2टा कुर्सी बनाउँछ। 30 वटा कुर्सी बनाउँछ यसले 10 दिनमा बनाउँछ, एक दिनमा यसले 3 वटा कुर्सी बनाउँछ हैन। अब यहाँ चाहिँ के रहेछ भने अब यसको टोटल इफिसिएन्सी एक दिनको 5 रहेछ। अनि क्वेशनमा के भनेको थियो भने ए र बी मिलेर 2 दिनसम्म काम गर्यो। त ए प्लस बी एक दिनमा चाहिँ 5 वटा कुर्सी बनाउँछ भने 2 दिनसम्म काम गर्यो। त्यसो भए ए प्लस बी क्यान डु 5 वर्क इन 1 डेज हैन। त्यसो 5 into 2 वर्क इन 2 डेज। यति मैले यति त लेख्नु जरुरी हैन सेन्टेन्समा हैन, अब्जेक्टिभमा त हैन। यति लेखिरहेको छु किनभने राम्ररी बुझोस् भनेर हैन साथी। त्यसैले यति नलेख्दा नि हुन्छ सेन्टेन्सहरु। 5 2 जा 10 10 वर्क इन 2 डेज हैन। अब रिमेनिङ काम चाहिँ कसले गरे बी चाहिँ छोरे। त्यसपछि रिमेनिङ काम चाहिँ कसले गरे ए एक्लैले गरे। देयरफोर रिमेनिङ वर्क इज इक्वल टु अब टोटल वर्क त 30 हैन। रिमेनिङ वर्क 30 माइनस 10 20 हैन। अब 20 चाहिँ 20 वटा काम चाहिँ एक दिन यसले चाहिँ कति दिनमा समाप्त गर्छ अनि ए को इफिसिएन्सी एक दिनको कति हो ए can do 2 work in 1 day। ए को इफिसिएन्सी कति हो अब 20 वटा 2 हैन। एले चाहिँ एक दिनमा चाहिँ 2टा चेयर बनाउँछ। अब यसलाई 20 वटा चेयर बनाउनु छ भने डाइरेक्ट त्यस्तो गर्दैन 20 डिवाइड बाइ 2 हैन। एक दिनमा 2टा चेयर बनाउँछ। अब यसलाई त एक्लै 20 वटा बनाउनु छ त 20 डिवाइड बाइ 2 इज इक्वल टु 10 डेज हैन। can do 20 work in therefore A can do whole work in 10 plus 2 2 दिन त पहिले पनि काम गरेको त हैन साथी उले 2 दिन त ए प्लस बी दुईटै मिलेर काम गरेको थियो अनि एले पनि काम गरेको थियो। त्यसैले 10 plus 2 इज इक्वल टु 12 डेज। त्यसैले 12 डेज हुन्छ सी नम्बर। किनभने त्यहाँ होल वर्क सोधेको टोटल डेज सोधेको इन व्हाट टाइम वाज द होल वर्क कम्प्लिटेड हैन। यसले चाहिँ पुरै काम चाहिँ कति दिनमा समाप्त गर्छ भनेर। इन व्हाट टाइम वाज द होल वर्क कम्प्लिटेड यसले चाहिँ एक्लै त्यो पुरै काम चाहिँ कति दिनमा समाप्त गरे भनेर। 10 डेज त यहाँ 20 वटा काम समाप्त गर्नलाई 10 डेज लाग्यो भने 2टा काम त 2 डेज त पहिल्यै गरेको थियो हैन उले ए र बी मिलेर। त्यसैले 2 डेज जोडे 12 डेज हुन्छ। क्वेशन नम्बर 13 हेरौँ साथी हो।
ए क्यान कम्प्लिट द वर्क इन 12 डेज होइन, यसले कुनै कार्य चाहिँ 12 दिनमा गर्छ भने बी क्यान कम्प्लिट द वर्क इन 15 डेज, बीले त्यो कार्य चाहिँ 15 दिनमा गर्दो रहेछ। ए स्टार्ट द वर्क एन्ड आफ्टर 3 डेज ए एन्ड बी टुगेदर डु द वर्क होइन। 3 दिनसम्म एले चाहिँ एक्लै काम गरे होइन, यसले चाहिँ एक्लै काम गर्यो र 3 दिनपछि चौथो दिनमा चाहिँ बी आएर पनि यसलाई सहयोग गर्न थाल्यो। इन हाउ मेनी डेज द रेस्ट अफ द वर्क विल बी कम्प्लिटेड बाई ए एन्ड बी टुगेदर। अब त्यो चाहिँ कति दिन लाग्यो ए र बी दुइटैलाई जब दुइटै मिलेर काम गर्न थालेपछि कति दिन लाग्यो त्यो कामलाई समाप्त गर्न होइन, बाँकी भएको कामलाई समाप्त गर्न। अब साथीहरू यहाँ हेरौँ। अब यहाँ एले चाहिँ एउटा कार्य चाहिँ 12 दिनमा गर्छ होइन, 12 डेज। बीले चाहिँ कति दिन लाउँछ एउटा कार्य गर्न? 15 दिन होइन, 15 डेज। अब एलसिएम लिने कति आउँछ? 60 अनि पर डे इफिसियन्सी फाइन्ड गर्ने। यो चाहिँ टोटल वर्क हो। अब 60 लाई 12 डिभाइड गर्दा कति आउँछ? 5 अनि त्यसपछि 60 लाई 15 ले डिभाइड गर्दा 4। यो चाहिँ पर डे इफिसियन्सी। एक दिनमा चाहिँ एले चाहिँ 5 वटा कुर्सी बनाउँछ, बीले चाहिँ 4 वटा कुर्सी बनाउँछ, टोटल चाहिँ 60 वटा कुर्सी बनाउनु छ भने अब ए चाहिँ एक्लै कति दिनसम्म काम गर्यो? 3 दिनसम्म। त्यसैले एले चाहिँ एक दिनमा ए क्यान डु 5 वर्क इन 1 डे होइन, 5 वटा काम एक दिनमा गर्दो रहेछ भने अब त्यसले 3 दिनसम्म यसले एक्लै काम गर्यो। त्यसैले 5 × 3 वर्क इन 3 डेज, 15 वर्क इन 3 डेज गर्यो होइन। अब यसले चाहिँ 15 वर्क गर्यो होइन 3 दिनमा। त्यसो भए रिमेनिङ अब बाँकी बसेको काम कति हो? रिमेनिङ वर्क कति हो साथी हो? अब यसले त 15 वटा काम 60 मध्ये 15 वटा काम त गरिसक्यो। 60 - 15 इक्वल टु कति आउँछ? 45 हैन। अब 45 वटा काम बाँकी छ। 45 जम्मा 60 वटा मानौ 60 वटा कुर्सी बनाउनु थियो, 15 वटा यसले एक्लै बनायो। अब 45 वटा बाँकी छ। अब 45 वटा कुर्सी चाहिँ ए र बी मिलेर बनाउँछ। त ए र बी को इफिसियन्सी कति हो साथी हो? 9। यो दुईटै मिलेर कतिवटा कुर्सी बनाउँछ एक दिनमा? 9 वटा। Therefore A plus B can take 45 हैन, टोटल वर्क 45। एक दिनमा चाहिँ कति बनाउँछ? 9 वटा कुर्सी ए र बी मिलेर 9 5 45 5 डेज। यहाँ हामीलाई इन हाउ मेनी डेज द रेस्ट अफ द वर्क, रेस्ट भन्दैछ हैन, रिमेनिङ वर्क विल बी कम्प्लिटेड बाई ए एन्ड बी टुगेदर। अब कति? 5 डेज। त्यसैले यो 5 हुन्छ साथी हो। अब टोटल बाई ए भनेको भयो हाउ मेनी टोटल डेज टेकन बाई ए टु कम्प्लिट द भने चाहिँ टोटल डेज अब ए को चाहिँ पहिल्यै 3 दिन गरिसकेको थियो। त्यसैले 5 + 3 हुन्थ्यो, 8 डेज हुन्थ्यो। तर हामीलाई मात्र रेस्ट भन्ने रेस्ट भन्दै छैन यहाँ, रेस्ट अफ वर्क। त्यसैले 5 मात्र हुन्छ साथी हो। टाइप 4 खाले प्रब्लम हेर्छ साथी हो। अब प्रश्न नम्बर 14 मा हेरौँ साथी हो। प्रश्न नम्बर 14 मा के चाहिरहेको छ भने ए एन्ड बी क्यान कम्प्लिट द वर्क इन 15 डेज हैन। ए र बी मिलेर कुनै काम चाहिँ 15 दिनमा समाप्त गर्दो रहेछ भने वेल बी एन्ड सी क्यान कम्प्लिट द सेम वर्क इन 12 डेज। बी र सी मिलेर त्यो काम चाहिँ 12 दिनमा समाप्त गर्छ भने सी एन्ड ए क्यान कम्प्लिट द वर्क इन 20 डेज। र सी एन्ड ए मिलेर त्यो काम चाहिँ 20 दिनमा गर्दो रहेछ भने इन हाउ मेनी डेज ए बी सी
एबिसी टेक टु कम्प्लिट द वर्क हैन। अब चाहिँ एबिसी मिलेर त्यो काम चाहिँ कति दिनमा समाप्त गर्छ र एले चाहिँ एक्लै त्यो सबै काम कति दिनमा गर्न सक्छ, बीले एक्लै त्यो काम कति दिनमा गर्न सक्छ र सीले एक्लै त्यो काम कति दिनमा गर्न सक्छ, त्यो हामीलाई पत्ता लगाउनु छ साथी हो। अब साथी हो फाइन्ड गरौँ। क्वेसनमा भनेको थियो ए एन्ड बी हैन, ए प्लस बी त्यो काम चाहिँ कति दिनमा गर्छ भने साथी हो, ए प्लस बी क्यान कम्प्लिट द वर्क इन 15 डेज हैन, 15 डेज। बी प्लस सी कति दिनमा 12 डेज भने सी प्लस एले कति दिनमा 20 डेज। अब यो पहिले जस्तो यसको पहिले एलसीएम लिइदिने 60 हुन्छ। अब 60 लाई 15 ले डिभाइड गर्यो भने 60, 12 पंचे 60, 20 तिया 60 हैन। अब यो पर डे एफिसिएन्सी हो, एक दिनमा गर्न सक्ने क्षमता। यो चाहिँ टोटल वर्क हो। अब यो टोटल हामी जोड दिने हो। फाइभ 4 9 9 प्लस 3 12 2a प्लस 2b प्लस 2c a प्लस b प्लस c 2 यहाँ 12 छ। अब a प्लस b प्लस c इक्वल टू 12 हैन, 2 6 12 त्यसैले a प्लस b प्लस c इक्वल टू 6। यो सबैको पर डे एफिसिएन्सी हो। सबै मिलेर काम गर्यो भने एक दिनमा चाहिँ 6 वटा काम गर्छ सबै मिलेर। अब हामीले कति काम गर्नु छ, एबीसी लाई 60 वटा काम गर्नु छ। क्वेसनमा के सोधेको थियो, इन हाउ मेनी डेज एबीसी क्यान कम्प्लिट द वर्क हैन। अब एक दिनमा 6 वटा काम गर्छ भने 60 वटा काम गर्नलाई 60 डिवाइड बाई 6 10 डेज। अब यसको चाहिँ इन हाउ मेनी डेज ए एलोन क्यान डू द वर्क हैन। अब ए को चाहिँ, अब ए को निकाल्नलाई चाहिँ ए प्लस बी प्लस सी हैन माइनस बीसी गरे भने बी प्लस सी गरे भने ए को त निस्किन्छ हैन साथी, बी प्लस सी गरे भने। अब ए प्लस बी प्लस 6 को क्षमता कति हो, 6 हैन, एक दिनको कार्य गर्ने हैन। अनि त्यसपछि बी प्लस सी को एक दिनको एफिसिएन्सी कति हो, 5 हो। त यसको एक दिनको एक दिनले यसले चाहिँ एउटा मात्र बनाउँदो रहेछ, एउटा कुर्सी पर डे एफिसिएन्सी। यो ए को चाहिँ पर डे एफिसिएन्सी। अब टोटल वर्क त 60 वटा हो, 60 डिवाइड बाई 1 60 डेज। यसले चाहिँ 60 वटा वर्क गर्नलाई 60 डेज लिन्छ भने बी ए प्लस बी प्लस सी माइनस अब एसी गरिदेऊ हैन। ए प्लस बी प्लस सी को हामीलाई थाहा छ 6,
एसीको कति हो साथी हो 3 हुन्छ यसको पर डे इफिसियन्सी। अब यसले पुरै गर्न सक्ने कार्य गर्न सक्ने कति दिन लाग्छ पुरै कार्य गर्न बीलाई 60 डिभाइड बाई 3 टोटल वर्क डिभाइड बाई पर डे इफिसियन्सी इज इक्वल टु 20 डेज। अब सी को निकाल्नु छ। ए प्लस बी हैन ए प्लस बी को माइनस गऱ्यो भने यहाँ ए प्लस बी एबीसी चाहिँ ए प्लस बी को माइनस गऱ्यो भने सी को निस्किहाल्छ नि साथी। ए प्लस बी प्लस सी को कति हो 6 हो। ए प्लस बी को हामीलाई कति छ 4 छ 2 यसले एक दिनमा दुईटा कुर्सी बनाउँछ पर डे इफिसियन्सी। अब हामीलाई पत्ता लगाउनु छ यसले टोटल काम कति दिनमा गर्छ भने पर डे इफिसियन्सी थाहा छ। अब 60 वटा काम गर्नु छ एक दिनमा दुईटा मात्र चेयर बनाउँछ 60 वटा चेयर बनाउनु छ डिभाइड बाई 2 30 4 होल वर्क 4 होल वर्क 4 होल वर्क हैन। अब यहाँ हामी जोड्न पनि सक्छौँ एक दिनको इफिसियन्सी 6 थियो यो तीनटैको त्यसो भए 2 3 to 5 अनि 1 6 आइसक्यो। हेलो साथी अब प्रश्न नम्बर 15 हेर्नेछौँ हामी। यहाँ के दिएको छ प्रश्न नम्बर 15 मा चाहिँ ए बी एन्ड सी क्यान डू अ वर्क इन 9 10 एन्ड 15 डेज हैन रेस्पेक्टिभली। इफ बी एन्ड सी स्टार्ट वर्क एन्ड लिभ आफ्टर 2 डेज हाउ लङ विल इट टेक ए टू डू द रेस्ट अफ द वर्क हैन। अब ए र बी मिलेर एबीसी मिले ए रे चाहिँ 9 दिनमा काम गर्छ भने कुनै एउटा काम बीले चाहिँ 10 दिनमा गर्छ सीले चाहिँ 15 दिनमा गर्छ भने हैन। बी एन्ड सी स्टार्ट द वर्क बी र सी स्टार्ट गरे हैन एन्ड लिभ आफ्टर 2 डेज बी र सीले काम छोड्यो हैन। अब त्यसपछि हाउ लङ विल इट टेक ए टु डू द रेस्ट अफ द वर्क। अब ए चाहिँ एक्लैले हैन त्यो रिमेनिङ वर्क गर्छ भने एलाई कति दिन लाग्छ त्यो पुरै काम सकाउन। अब ए को कति दिएको छ साथी एले चाहिँ कुनै काम 9 दिनमा गर्छ हैन 9 डेज। बी को चाहिँ कति हो साथी हो बी को चाहिँ 10 डेज हो। सी को चाहिँ 15 डेज हो हैन। अब यो सबैको एलसीएम लियो भने कति हुन्छ साथी हो यस सबैको एलसीएम 90 हुन्छ हैन। र यसले चाहिँ अब होल वर्क चाहिँ कति भयो 90 भयो। अब पर डे इफिसियन्सी हैन पर डे इफिसियन्सी भने एक दिनमा कार्य गर्ने क्षमता एक दिनमा एले कति काम गर्दो रहेछ बीले कति काम गर्दो रहेछ र सीले कति काम गर्दो रहेछ। अब 90 लाई 9 ले डिभाइड गर्यो भने 10 हैन। अब 90 लाई 10 ले डिभाइड गर्यो भने 9 हैन। अब 90 लाई 15 ले डिभाइड गर्यो भने 6 भयो। अब यसले होल वर्क भनेको यो 90 हो। अब होल वर्क 90 भने 90 होल वर्क काम गर्नेलाई 9 दिन लाग्छ भने हैन
एक दिनमा यसले कति काम गर्दो रहेछ, यसले 10 वटा काम गर्दो रहेछ। बीले एक दिनमा 9 वटा काम गर्दो रहेछ। सीले एक दिनमा 6 वटा काम गर्दो रहेछ। जस्तो 90 वटा चेयर बनाउनु छ, एक दिनमा 10 वटा चेयर बनाउँछ, यसले 9 वटा चेयर बनाउँछ, यसले 6 वटा चेयर बनाउँछ। अनि यसले 15 दिनमा सघाउँछ, यसले 10 दिनमा सघाउँछ, यसले 9 दिनमा सघाउँछ। अब हामीले के भनेको छ, इफ बी एन्ड सी स्टार्ट वर्क एन्ड लिभ आफ्टर 2 days हैन। बी र सीले काम स्टार्ट गर्यो र बी र सी को एफिसिएन्सी कति हो, एफिसिएन्सी अफ बी प्लस सी पर डे कति हो, बी र सी को 9 + 6 हैन, 9 + 6 15 हैन। अनि यसले कति दिन काम गर्यो, 2 दिन काम गर्यो हैन साथी, त्यसैले इन्टु 2 गर्यो, 2 days, 2 days वर्क 2 days हैन, 2 दिन काम गर्यो बी र सी दुईटैले। अब 15 2 जा 30, 30 वर्क यसले समाप्त गर्यो हैन, 90 बाँधे 30 वटा वर्क यसले समाप्त गर्यो। त्यसो भए रिमेनिङ वर्क कति हो, रिमेनिङ वर्क इक्वल टु 90 - 30, रिमेनिङ वर्क कति आयो साथी हो, 60 हैन। अब यसले एक्लै चाहिँ यो 60 वटा काम यसले एक्लै चाहिँ गरे। त्यसो भए रिमेनिङ वर्क डन बाई ए इक्वल टु, अब 60 वटा काम छ अनि एक दिनमा ए को एफिसिएन्सी 10 छ हैन, यसले एक दिनमा 10 वटा चेयर बनाउँछ, जबकि 60 वटा चेयर बनाउनु छ। अनि 60 डिभाइड बाई 10 गर्यो भने यो 0 क्यान्सल, 6 days। 60 वटा चेयर बनाउनलाई यसलाई चाहिँ कति दिन लाग्छ, 6 दिन। अब क्वेसन नम्बर 16 हेरौँ साथी हो। ए एन्ड बी क्यान डु एनी वर्क इन 20 days हैन, ए एन्ड 30 days रेस्पेक्टिभली। एले चाहिँ 20 दिनमा गर्छ र बीले चाहिँ 30 दिनमा गर्छ कुनै काम हैन। बोथ अफ देम स्टार्टेड वर्क बट इफ बी लेफ्ट 5 days बिफोर हैन, दुईटैले काम त स्टार्ट गर्यो हैन, तर के गरेछ भने बीले चाहिँ काम समाप्त हुनुभन्दा पहिले 5 दिन अगाडि छोडिदिएछ हैन। बिफोर द एन्ड अफ द वर्क इन हाउ मेनी डेज विल द वर्क विल बी कम्प्लिटेड। अब त्यो काम चाहिँ टोटल कति दिनमा समाप्त हुन्छ त्यो हामीले पत्ता लगाउनु छ। अब पहिला के दिएछ, ए को दिएछ हैन, ए को चाहिँ कति दिन दिएको छ साथी हो, 20 days र बी को चाहिँ 30 days। यो दुईटैको एलसिएम कति हुन्छ, 60। अब यसको किनभने 60 मा 20 ले नि डिभाइड जान्छ, 30 ले नि डिभाइड जान्छ। अब एलसिएम लिएर गरे पनि हुन्छ, 20 थियो। अब 60 मा 20 ले डिभाइड गरेपछि 3 हुन्छ हैन। अब 60 मा 30 ले डिभाइड गरेपछि 2 हुन्छ, 60 मा 30 ले डिभाइड गरे 2 हुन्छ र 60 मा 20 ले डिभाइड गरे 3 हुन्छ। अब पर डे एफिसिएन्सी हो यो, यो टोटल वर्क हो। अब हामीलाई के निकाल्नु छ भने साथी हो, स्टार्टेड द वर्क बट बी लेफ्ट 5 days बिफोर हैन। अब बीले चाहिँ 5 दिन पहिले छोडे। त्यसो भए बी को एक दिनको एफिसिएन्सी कति हो, बी को एक दिनको एफिसिएन्सी 2 हो। त्यसैले 5 days को एफिसिएन्सी 5 दिनमा त्यसले कति काम गर्छ, 10 वर्क हैन। अब यो छोडेपछि यो चाहिँ वर्क चाहिँ जोड दिने टोटल वर्कमा छोड्यो भने त्यो वर्क त्यो गरेर एफिसिएन्सीमा मल्टिप्लाई गरेर जति दिन पहिले छोड्छ त्यो चाहिँ डेज चाहिँ एफिसिएन्सीमा मल्टिप्लाई गरेर वर्क आउँछ अनि त्यो वर्क चाहिँ टोटलमा जोड दिने। किनभने 60 त यो दुईटै मिलेर गरेको, यसले 5 days बिफोर छोडेको हैन।
अनि 5 डेज बिफोर छोडेपछि 10 वर्क गरे 10 वर्क गर्न छोडिदिएछ यसले बीले हैन 10 वटा गर्न बीलाई गर्न बाँकी थियो त्यसले बीले छोडिदिएछ त्यसलाई एलाई गर्न दिइसक्यो छोडेर भाग्यो त्यसैले टोटल वर्क चाहिँ यसको कति भयो टोटल वर्क इक्वल टु 60 चाहिँ पहिल्यै थियो हैन यो दुईटै मिलेर 60 गर्यो तर 10 चाहिँ गर्न बाँकी थियो बीले छोडेर भागेछ प्लस 10 70 वर्क भयो हैन टोटल अब 70 वर्क टोटल भएपछि हामीलाई अब यहाँ के छ इन हाउ मेनी डेज द वर्क विल बी कम्प्लिटेड देयरफोर द वर्क विल बी completed 70 divided by 5 अब यो दुईटैको इफिसियन्सी त 5 होइन पर डे इफिसियन्सी एक दिनमा चाहिँ दुईटा मिलाएर 5 वटा काम गर्छ भने अब यहाँ त 60 होल वर्क लिया अनि 10 डेज बिफोर के गरेछ के भन्छ 5 दिन बिफोर बीले चाहिँ छोडिदिएछ हैन अनि यसको इफिसियन्सी 5 दिनमा यसले कहीं कति काम गर्छ 10 वटा काम गर्थ्यो हैन टोटल मिलाएर 70 भयो अब यो 10 इन्क्लुडेड छ हैन यसमा त्यसैले 70 मा बीलाई पनि बी को इफिसियन्सी पनि इन्क्लुड गर्ने के त्यसैले टोटल वर्क त 70 लिएछौ हामी हैन किनभने 10 पनि इन्क्लुड गरेछ त्यसैले यो इफिसियन्सी पर डे इफिसियन्सीमा बी को पनि इन्क्लुड गर्ने त्यसैले डिभाइड बाइ 5 टोटल इफिसियन्सी डिभाइड बाइ 5 अब कति हुन्छ साथी हो 5 1 जा 5 अनि 2 त 5 4 जा 20 हैन 14 डेज यसको आन्सर हुन्छ इन हाउ मेनी डेज द वर्क विल बी कम्प्लिटेड 14 डेज यसको सी नम्बर हुन्छ अब प्रब्लम नम्बर 17 हेरौँ साथी हो क्वेसन नम्बर 17 यहाँ के भनेको छ भने एबीसी कम्प्लिट अ टास्क इन 24 डेज 32 डेज एन्ड 64 डेज हैन रेस्पेक्टिभली and all three of them started working but A left after working for 6 days and B left 6 days before at the end of the work how many days will the work will be completed हैन एबीसी तीनटै ए ले चाहिँ 24 दिनमा कुनै काम गर्दो रहेछ बी ले चाहिँ 32 दिनमा त्यही काम सी ले चाहिँ त्यही काम 64 दिनमा गर्दो रहेछ भने तीनटै एबीसी तीनटै मिलेर काम सुरुवात गरेको तर ए चाहिँ हैन 6 दिनसम्म काम गर्यो अनि त्यसपछि छोड्दियो त्यो काम गर्न अनि बी ले चाहिँ हैन काम समाप्त हुनु भन्दा 6 दिन पहिले काम छोड्यो हाउ मेनी डेज विल बी द वर्क विल बी कम्प्लिटेड अब त्यो वर्क चाहिँ कति टोटल वर्क चाहिँ कति दिनमा कम्प्लिट भयो त्यो हामीलाई फाइन्ड गर्नु छ अब यहाँ ए को कति दिएको छ साथी हो ए को कति भनेको छ 24 डेज हैन बी को 32 डेज सी को 64 डेज यो नि हैन अब यसको एलसीएम लिँदाखेरि यसको चाहिँ 192 आउँछ साथी हो र कुनै यस्तो अंक ल्याऊ त्यो तीनटैलाई डिभिजिबल होस् डिभाइड जाओस् त्यसमा तीनटैलाई डिभाइड जाओस् हैन अब यसमा चाहिँ 24 ले डिभाइड गर्दाखेरि कति आउँछ साथी हो 8 आउँछ 192 मा 32 ले डिभाइड गर्दाखेरि कति आउँछ 6 आउँछ र 192 मा 64 ले डिभाइड गर्दाखेरि कति आउँछ 3 आउँछ अब यो चाहिँ भयो हैन अब यसमा चाहिँ हामीले के गर्नु छ भने 8 अब यो टोटल कति भयो यो पर डे एफिसिएन्सी हो यो चाहिँ टोटल वर्क हो अब यो पर डे एफिसिएन्सी तीनटै जोडेपछि कति हो टोटल पर डे एफिसिएन्सी कति हुन्छ यसले 8 वटा एक दिनमा 8 वटा कुर्सी बनाउँछ यसले
6वटा बनाउँछ, यसले 3वटा बनाउँछ। 8 6 14 14 अनि 3 17 होइन, 17वटा टोटल इफिसियन्सी हो यो तिनटैको मिलाएर एबिसीको। अब हामीले के गर्नु छ भने अल 3 अफ देम स्टार्टेड वर्किङ बट होइन, त्यसले चाहिँ आफ्टर 6 डेज होइन, 6 दिनसम्म यो सबले काम गर्यो। त्यसो भए एबिसी ए प्लस बी प्लस सी क्यान डु 17 into 6 होइन। यो पर डे इफिसियन्सी एक दिनमा त 17 तिनटै मिलाएर 17वटा काम गर्छ भने अब 6 दिनसम्म तिनटै काम गरेको त 17 into 6 गरेर भने कति हुन्छ साथी हो? 7 7 6 जा 42 को 2 क्यारी 4 6 भन्छ 6 142 हुन्छ होइन। ए 6 7 जा 42 को 2 6 भन्छ 6 अनि 102 हुन्छ, सरी 102 हुन्छ। अनि यो तिनटै मिलेर कतिवटा काम गर्यो? 102वटा, कति 6 दिनमा होइन। 102 वर्क इन 6 डेज होइन। अब रिमेनिङ वर्क हामीलाई फाइन्ड गर्नु छ। रिमेनिङ वर्क कतिवटा हो? 192 टोटल हो माइनस 102 गरेर भने कति हुन्छ साथी हो? 90 हुन्छ होइन। यो चाहिँ रिमेनिङ वर्क हो। अनि अब चाहिँ क्वेसनमा के भने बी लेफ्ट 6 डेज बिफोर। अनि मैले के भने साथी हो, यदि 6 डेज बिफोर वा 2 जति डेज बिफोर त्यस्तो भनेछ भने होइन के गर्नुपर्छ, त्यो चाहिँ एड गरिदिनुपर्छ कि जतिवटा काम त्यसले छोडेर जान्छ त्यति एड गरिदिनुपर्छ यसमा। अब 6 अब बी को चाहिँ 1 डे इफिसियन्सी कति हो? 6 हो। देयरफोर बी क्यान डु B can do 6 into 6 work in 6 days होइन। एक दिनको इफिसियन्सी यसको 6 छ भने 6 दिनमा त यसले 6 into 6 काम गर्छ। 6 6 या 36 वर्क इन 6 डेज होइन। अब यसले त छोडेर गयो। अब यो छोडेर गएपछि हो जब कसैले छोड्छ नि होइन 6 डेज बिफोर वा 2 डेज बिफोर काम समाप्त हुनुभन्दा पहिले 2 दिन पहिले 4 दिन पहिले यस्तो क्वेसनमा दिएको छ भने छोड्छ भने यस्तो क्वेसनमा दिएको छ भने त्यो चाहिँ एड गर्ने हो। यो त अब हामीलाई होइन 6 दिन काम गरेर छोड्यो होइन, त्यो चाहिँ हामी सबट्र्याक्ट गर्छौँ। तर 6 डेज बिफोर 2 डेज बिफोर यस्तो यदि त्यो भन्यो भने हामीले त्यो एड गर्नुपर्छ साथी हो। यो कुरा बुझेर राखौँ होइन। 90 प्लस 36 कति हुन्छ? 126 हुन्छ साथी हो। 126 वर्क होइन। अब यो दुईटैको यो के कसको कसको यो काम हो? 126 वर्क काम पुरै गर्ने। यो चाहिँ यसले त छोड्दै होइन, बी र सी को काम हो यो यति काम पुरा गर्ने। अब बी र सी को इफिसियन्सी कति हो साथी हो? बी र सी को इफिसियन्सी टोटल इफिसियन्सी, किनभने यसमा त हामी एड गरेछौँ होइन 6 दिन काम यसको बी को पनि एड गरेछौँ। यसले 6 दिन पहिल्यै छोडे त्यही पनि एड गरे होइन। त्यसैले बी र सी दुईटैको इफिसियन्सी लिने। 6 + 3 9 दुईटैको इफिसियन्सी लिने। देयरफोर द वर्क will be completed in अब त्यो रिमेनिङ वर्क अब यसको एन्सर कति हुन्छ साथी हो? 3 3 जा 9 3 4 जा 12 3 2 जा 6 होइन। 3 1 जा 3 3 1 जा 3 3 4 जा 12 यो 14 डेज भयो होइन। बी र सीले काम चाहिँ 14 डेजमा त्यो रिमेनिङ काम समाप्त गर्यो बी र सी। यसमा त हामी वर्क जोडेछौँ त्यसैले दुईटैको इफिसियन्सी लिएको। 6 डेज पहिल्यै छोडे होइन, अनि त्यो पनि एड गरेर 126 वर्क भयो। अरू यो दुईटैको इफिसियन्सी 9 हो।
हैन, 14 डेज आयो। अब एले चाहिँ एले त 6 दिन काम गरेको थियो। अब एबीसी मिलाएर 6 दिनसम्म काम गरेको थियो हैन, तर एले चाहिँ 6 दिन पछि छोड्दियो। त्यसैले देयरफोर द वर्क will be completed in equal to 14 हैन, अनि प्लस 6 6 दिन एबीसीले तीनटै मिलेर गरेको। 14 प्लस 6 कति भयो? 20 डेज। अब यस्तो क्वेसन आउने बित्तिकै साथी हो, लेफ्ट 2 डेज बिफोर हैन, काम एट द एन्ड अफ द वर्क 6 डेज बिफोर, त्यो एड गर्ने हो, यसको इफिसियन्सी कति हो? 6 हो। 6 दिनमा यसले 36 काम गर्छ, 36 वटा हैन, 36, रिमेनिङ वर्क 90 थियो, अनि यसमा एड गरेपछि 1 यति भयो। अनि त्यसमा चाहिँ अब त्यसमा यो टोटल इफिसियन्सी, यो ए बी र सी को टोटल इफिसियन्सी कति हो? यसले डिभाइड गर्ने 14 डेज हैन। अब त्यो टोटल काम चाहिँ कति दिनमा समाप्त भयो? 6 दिन चाहिँ एबीसी तीनटै मिलेर गरेको, 14 26 20 डेज। क्वेसन नम्बर 18 हेर्ने साथी हो, प्रश्न नम्बर। यसमा चाहिँ के भनेको छ भने 3 पाइप्स एबीसी आर कनेक्टेड इन अ ट्याङ्क हैन, एउटा ट्याङ्कमा 3वटा पाइप जोइन थियो। एबी पाइप क्यान फिल द ट्याङ्क इन 20 मिनट्स। अब एबीले चाहिँ त्यो ट्याङ्कलाई 20 मिनटमा भर्छ भने हैन, 20 मिनट र 30 मिनट, एले चाहिँ 20 मिनटमा भर्छ र बीले चाहिँ 30 मिनटमा भर्छ भने हैन, बट सी पाइप क्यान एम्प्टी द फुल ट्याङ्क इन 40 मिनट्स। अब सी चाहिँ त्यो भरेको ट्याङ्कलाई 40 मिनटमा चाहिँ खाली गरिदिन्छ। इफ 3 पाइप्स आर ओपन टुगेदर इन द एम्प्टी ट्याङ्क एट वाट टाइम द ट्याङ्क विल फिल हैन, यदि 3वटा पाइप हैन एम्प्टी ट्याङ्कमा चाहिँ एकैचोटि खोलिदियो भने, 2टा भर्ने एबीले भर्ने र सीले चाहिँ खाली गर्ने, एकैचोटि खोलिदियो भने चाहिँ त्यो ट्याङ्क चाहिँ पानी ट्याङ्क चाहिँ कति मिनेटमा भर्छ वा कति घण्टामा भर्छ, त्यो चाहिँ हामीले फाइन्ड गर्नु छ हैन। अब यहाँ हेरौँ साथी हो, ए को चाहिँ के छ, एले चाहिँ 20 मिनट लाउँछ, बीले चाहिँ 30 मिनट लाउँछ र सीले चाहिँ खाली गर्न 40 मिनट लाउँछ हैन। अब यो तीनटैको एलसीएम लियो भने कति हुन्छ साथी हो? 120 हुन्छ। अब 120 लाई 20 ले डिभाइड गर्दा कति हुन्छ? 6 हुन्छ। अनि 120 ले 30 ले डिभाइड गर्दा 4 हुन्छ। 120 ले 40 ले डिभाइड गर्दा 3 हुन्छ हैन। अब यसको चाहिँ अब यहाँ के गर्नु छ भने हैन, अब सीले त खाली गर्छ हैन। अब यो तीनटैले एक दिनको पर डे इफिसियन्सी हैन, हैन, यो चाहिँ पर डे इफिसियन्सी हो। अब यो चाहिँ टोटल भर्नुपर्ने त्यसको क्यापासिटी हो, यो ट्याङ्कको क्यापासिटी 120 ट्याङ्क क्यापासिटी, यो चाहिँ अब हामीलाई भर्नु छ। अनि सीले त खाली गर्छ हैन, अनि पर डे इफिसियन्सी भनेको कति काम गर्यो त्यो चाहिँ भनेको पर डे इफिसियन्सी, एक दिनको कति कार्य हैन। अब यो ए र बीले त भर्ने काम गर्छ र सीले खाली गर्ने काम गर्छ। त 6 + 4 10 10 - 3 गरे भने कति हुन्छ साथी हो? 7 हुन्छ हैन।
अब यो त खाली गर्ने काम गर्छ, त्यसले यो सब्ट्र्याक्ट गर्ने हो। अब 120/7 गरे भने कति हुन्छ साथी हो? 7 1 जा 7 हैन। अब यहाँ 5 दिन्छ, यो 50 हुन्छ। 7 7 जा 49 अनि 150/7 17 1/7। यो कहीँ मिनेट हो, किनभने सब मिनेटमा छ, त्यसैले यो पनि मिनेटमा। यो एन्सर भइगयो। यसको चाहिँ ए नम्बर हुन्छ साथी हो एन्सर।